धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई घटघटाए हुन्छ। केही कदम तिमी सँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई छिन्ने मन छ। बनेको छ पहराले यो छाती मेरो, बगेको छ सहरा रगतमा मेरो, पखेरो मा जन्मे टकुरो मा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। उजितेर गए यहारेर गए, नतिजा अफैतिर पारेर गए, उजितेर गए यहारे गई, नतीजा अफै तीर परे गई। दर्शक बिन यति बेला देख्नु भएको छ हामीसँग आधुनिक गायक राजन गर्ती। राजन गर्तीलाई स्वागत गर्छु स्टार्टअप नेपालमा। धन्यवाद स्टार्टअप नेपालका सम्पादक विनोद घरती मगरज्यूलाई। यति बेला तपाईँ नेपालको के भन्छ प्रदेश नम्बर 6 आइडलमा अत्यन्तै राम्रो गीत गाउनु भएको थियो, मैले पनि सुनेको थिएँ। यति बेला तपाईँको यो यात्रा कसरी अगाडि बढ्यो भन्ने कुरा चाहिँ मलाई ठ्याक्कै थाहा भएन। कसरी तपाईँको चाहिँ आइडल विश्वबाट बाहिरिनु भयो त्यो मलाई थाहा छैन। अनि कुरा तपाईँलाई दर्शकबिन बिस्तारै जोडिदिनेछु। यति बेला तपाईँलाई म सोध्न चाहन्छु कि तपाईँको यो आधुनिक क्षेत्रमा बाल्यकालदेखि नै तपाईँले गाउन थाल्नु भएको थियो कि तपाईँको कुन बेलामा तपाईँको यो आधुनिक गायकतर्फ तपाईँको रुचि जागेको हो राजनजी? रुचि भन्नुपर्दा मेरो सानैदेखिको एउटा सोच हो गायक भन्ने है। अब मैले खासमा कतै सिकेको पनि छैन, अनि खासमा बाल्यकालको कुरा गर्दाखेरि सानै उमेरदेखि एउटा मैले रुचि चाहिँ धेरै थियो मेरो रुचि है, अहिलेसम्म गएर पनि रुचि अझैसम्म छ मसँग, तर मैले एउटा प्रदर्शन गर्ने भनौँ न माध्यम त्यति सहजै रूपमा पाएको छैन, पाए पनि एउटा टाइम म्यानेज हुन सक्दैन त्यो भएको कारणले। सानै बाल्यकालको कुरा गर्ने हो भने मैले स्टेज प्रोग्रामहरूमा गीत गाउँथेँ, विद्यालयहरूमा सानो सानो कार्यक्रमहरूमा गीत गाउँदै गरेँ होइन, त्यस्तै गर्दै जाँदा साथीहरू भनौँ न साथीहरूले मेरो गीतप्रति अलिकति तेरो स्वर राम्रो छ यस्तो यस्तो छ भनेर अलिकति भनौँ न चर्चा परिचर्चा गर्न थालेँ मेरो बारेमा, अनि मलाई पनि केही टिप्सहरू दिन थालेँ, अनि त्यसपछि मलाई चाहिँ आफैलाई खुसी लाग्यो, अनि भनौँ न यस्तो यस्तो कुराहरूलाई चाहिँ मैले अगाडि समेट्दै लिएर अहिले अलिकति केही गाउन त सक जानेको छैन, धेरै जानेको छैन, मैले धेरै जान्न बाँकी छ, तैपनि भनौँ न केही कुरा अलिकति कन्फिडेन्टको साथ भन्न सक्ने केही पनि मसँग एउटा भनौँ न उत्प्रेरित पलाएको छैन भनौँ। हजुर राजनजी, तपाईँ यति बेला स्टार्टअप नेपालमा हुनुहुन्छ, पक्कै पनि तपाईँलाई चाहिँ पहिल्यै मैले कता कता युट्युबमा पनि देखेको थिएँ, तपाईँको भोइस राम्रो सुनेर तपाईँको गाउँघरमै आएर तपाईँको इन्टरभ्यू लिन खोजेको वास्तवमा है। ठिक छ, तपाईँको आवाजबाट तपाईँकै स्वरबिन्दुबाट तपाईँको कस्तो आवाज छ भन्ने कुरा दर्शकबिन तपाईँलाई चाहिँ भर्खरै सुनाउने नै छु है। वास्तवमा तपाईँको
आधुनिक क्षेत्रमा रमाउनुहुन्छ या त लोकगीत लोकपप कुन टाइपको गीतमा तपाईँ अलि रमाउनुहुन्छ? हजुर, म चाहिँ मन पराउने कुरामा चाहिँ आधुनिक लोकगीत भनेर अगाडि पछाडि म पारेर हेर्न सक्दिनँ। हो, कम्पेयर गर्दाखेरि आधुनिक पनि एउटा नेपालको एउटा नेपालको कला नै हो र के अरे लोकगीत भनेको पनि नेपालको एउटा संस्कृति हो। यो संस्कृतिलाई हामीले जोगाउन गर्नै पर्छ, तर पनि त्यसमा अलिकति विधा हुन्छ। त्यो भित्र मैले एउटा आधुनिक विधालाई चाहिँ अलिकति आफैले गाउने गर्छु। लोकगीत पनि गाउने गर्छु, त्यही पनि धेरै गाउँदिनँ, आधुनिक चाहिँ म धेरै गाउने गर्छु। हजुर, यति बेला दर्शक बिन आत्तिनु भएको छ, तपाईँको स्वर कस्तो छ र के छ भनेर तपाईँलाई चाहिँ तपाईँको यो पर्दामा देखिराख्नु भएको छ दर्शकहरूले। अब राजनजीको आवाजबाट गीत कस्तो आउँछ त र कस्तो गाउनुहुन्छ भनेर दर्शकबिनलाई चाहिँ अलिकति कौतूहल त लागिरहेको होला यति बेला। तपाईँ चाहिँ अहिले चाहिँ यो पछिल्लो चरणमा तपाईँलाई मनपर्ने गायकदेखि लगेर तपाईँको कुन गीत गाउँदा मलाई सुइटेबल हुन्छ र कुन भोइस मलाई राम्रो हुन्छ भन्ने कुरो तपाईँले चाहिँ क्रिएट गरिसक्नुभएको होला यति बेला, कुन गायकलाई सम्झिन चाहनुहुन्छ? हजुर, मैले खासमा प्रमोद खरेलज्यू, शिव परियारज्यू, राज सिग्देलज्यूलाई मैले विशेष सम्झिन्छु। हजुर, र त्योमध्ये पनि एउटा प्रमोद खरेलज्यूको एउटा गीत गाउन चाहन्छु मैले। खासमा एकदमै खासमा उस्तै त गर्न सकिँदैन। हजुर, एकदम कुनै न कुनै ठाउँमा छेस्को मात्रै छुन सकिन्छ होला, तर मैले मन पराउने कारणले गर्दा गीत चाहिँ धेरै मनपर्छ। त्यो भएको कारणले तपाईँहरू समक्ष यो गीतलाई चाहिँ मैले प्रमोद खरेलज्यूको गीतलाई चाहिँ जोड्न चाहन्छु। हजुर राजनजी, यति बेला तपाईँ कुन गीत गाउन चाहनुहुन्छ? मैले एउटा प्रमोद खरेलज्यूको धेरैलाई बाँड्दा नपुग्ला माया भन्ने गीत गाउन चाहन्छु। हजुर, ल तपाईँको गीतबाट बाँकी गीतबाट ल सर। धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घट हटाए हुन्छ दिल भित्र राख्ने ठाउँ न भए मलाई हटाए हुन्छ अझै पनि म तिम्रो बारेमा नराम्रो सुन्न चाहन्न मलाई एक्लै पारे पनि अर्को साथी चुन्न चाहन्न धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ। निकै नै मिठो गीत गाउनु भएको छ दाजु प्रमोद खरेलजीको, यति बेला सुनिसक्नुभयो तपाईँहरूले राजनजीको मुहार बिन्दुबाट। पक्कै पनि एकदमै मार्मिक र एकदम सुन्दर स्वरबाट आवाज सुनिसक्नु भएको छ। तपाईँको स्वर चाहिँ अतिभन्दा अति मिठास छ है, अनि तपाईँको यो अगाडि नै भनिसकेको थिएँ मैले हाइलाइटमा, तपाईँको प्रदेश नम्बर 6 आइडलमा जो छ नि हजुर, तपाईँको हाम्रो जाजरकोटबाट जो छनौट भएर तपाईँको प्रदेश 6 आइडलको चाहिँ प्रदेश आइडलमा जानुभएको थियो तपाईँ है, तपाईँलाई त्यहाँसम्म साथ दिने त्यहाँ आइडल छ भनेर तपाईँलाई चाहिँ सहयोग गर्ने कुनै माध्यम कता कसरी तपाईँको त्यो आइडलमा जान बाध्य हुनुभयो तपाईँ? खासमा माध्यम चाहिँ भनौँ न एउटा मैले सूचना त खासमा सूचना पाएको चाहिँ थिइनँ है, म सुर्खेत जाने प्रोग्राममा नै थिएँ त्यति बेला। जाजरकोटमा एउटा माली कलेज अफ इन्फर्मेसनमा मैले जानकारी पाएँ। हजुर, अनि त्यस पछाडि भनौँ न आफैलाई अब त्यस्तो अपर्च्युनिटी आइसकेपछि मैले त्यस्तो अपर्च्युनिटीलाई गुमाउन नखोजौँ भनेर त्यस्तो उसमा समावेश भयो भनौँ। हजुर, अनि त्यसपछि तपाईँको प्रदेश आइडलमा तपाईँले
कसरी आइडल जित्न सफल हुनुभयो, जाजरकोट आइडलबाट चाहिँ छनौट हुनुभएको पनि थियो, तपाईँको गीत पनि सुनेको थिएँ होइन। तपाईँ कुन गीत गाएर तपाईँले दर्शकहरूलाई र जजहरूको मन जितेर तपाईँले चाहिँ आफ्नो बाटो अगाडि बढाउनु भएको थियो? मैले चाहिँ गाएको थिएँ बनेको छ पहराले यो साथी मेरो भनेर गीत गाएको थिएँ, मैले भन्ने गीत गाएको थिएँ। यो ठ्याक्कै अलिकति अहिले गायकको नाम चाहिँ भोलि भक्तराज आचार्यज्यूको गीत हो कि या त कसको गीत हो, मैले भोलि यो गीत गाएर चाहिँ पक्कै पनि तपाईँले गीत गाउनु भएको थियो है। अब त्यो गीतलाई चाहिँ थोरै टुक्कामा एकदम मिठो आवाजमा चाहिँ दर्शकहरूलाई सुनाउन चाहनुहुन्छ तपाईँ? हस् हजुर। ल, बनेको छ पहराले यो छाती मेरो, बगेको छ सहरा रगतमा मेरो, पखेरोमा जन्मे ठकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो, खोसेको रोटी मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाछो पिन्न, घोटिएर हात पाउ झरी जाउन। नमस्ते, मेरो नाम राजन घरती मगर, म एउटा स्थानीय कलाकार भनेर सम्बोधन गर्दा पनि अलिकति आफैले लाज लाग्छ, किनकि खासमा कलाकार त होइन तर मैले गीत सङ्गीतलाई माया गर्छु है। त्यो भएको कारणले गर्दा आज मलाई एउटा निम्तो स्वीकार्नु भएको निम्तो दिनुभएको छ, त्यो निम्तोलाई मैले स्वीकारेर यहाँसम्म आएको छु। र आज कुनै प्रसङ्गहरू सोध्नको लागि सायद रेडी हुनुहुन्छ होला, त्यो भएको कारणले गर्दा म पनि आज सायद फुर्सदको समय भए पनि व्यस्तता भए पनि टाइम लिएर म यो ठाउँसम्म पुगेको छु, बाँकी भने अब उहाँसँगको प्रसङ्ग सँगसँगै हजुरहरू समक्ष। हजुर, दर्शक पनि यति बेला उहाँले निकै नै मिठो गीत गाएर सुनाइसक्नु भएको छ यहाँहरूलाई। यति बेला म चाहिँ यहाँलाई एउटा प्रसङ्ग सोध्न बाध्य भएको छु कि यति राम्रो प्रतिभा भएको गायक, यति राम्रो मान्छे कुन ठाउँमा बस्नुहुन्छ, उहाँको घर कहाँ हो, उहाँको यो पारिवारिक अवस्था के हो, यो सबै जानकारी तपाईँहरूलाई म जानकारी गराउने छु। राजनजी, तपाईँ चाहिँ यति मिठो गीत गाउनुहुन्छ है, अनि तपाईँको बाल्यकाल चाहिँ कहाँ बित्यो, तपाईँको चाहिँ वास्तविक ठेगाना तपाईँको घर चाहिँ कहाँ हो? हजुर लगायत सम्पूर्णलाई फेरि पनि मैले नमस्कार गर्न चाहन्छु। र मेरो घर चाहिँ जाजरकोट जिल्लाकै झाप्रा गाविस भनौँ न, हालको चाहिँ छेडघाट नगरपालिका 10 पर्छ। हजुर, मेरो बाल्यकाल भनेको नै 10 नम्बरभित्र नै हो है। मैले पहिलेदेखि एउटा बाल्यकालको अवस्थामा तपाईँहरूलाई चाहिँ मैले नाम चाहिँ भन्न भुलेछु है, मेरो नाम चाहिँ राजन कर्ती मगर। हजुर, मेरो बाल्यकाल भन्नुपर्दा मेरो स्थायी ठेगाना पनि छेडगाड नगरपालिका 10 मै हो। बाल्यकाल भन्दाखेरि मैले बाल्यकाल चाहिँ यहीँ बिताएँ, सानैदेखि यस्तै सङ्गीतहरूमा रुचि राख्दै साथीहरूसँग खेल्दै गुच्चा खेल्दै पढ्दै लेख्दै भनौँ न अहिले एउटा गीत हल्का गीत गाउँछु, गीत सङ्गीतलाई माया गर्छु। हजुर, तपाईँको गीत सङ्गीतको कुरा त अब बेग्लै छ गरे, तपाईँको यो समुद्र स्वरबाट नै बताइरहेको छ, तपाईँले चाहिँ हाइलाइट दिइसक्नुभएको छ अगाडि, तपाईँले गीत गाइसक्नुभएको छ है। अब यति बेला तपाईँ हुनुहुन्छ स्टार टिभी नेपालमा, तपाईँको साथमा म विनोद छु। तपाईँ दर्शकबिनहरूलाई अझै अरू गीत सुनाएर इन्टरटेनमेन्ट दिन सक्नुहुन्छ, कृपया तपाईँको मनमा लागेका केही कुराहरू हुन्छ नि भन्न सक्नुहुन्छ यति बेला तपाईँ, तपाईँको यो गुम्सिएर लुकेको यो तपाईँको प्रतिभालाई अहिले चाहिँ तपाईँले हाइलाइटको लागि पनि स्टार टिभी नेपालबाट बाहिर निकाल्ने जमन गरिएको छु होइन। हजुर, यति बेला तपाईँ गीत गाउन सक्नुहुन्छ, गीतलाई नै जोड्न सक्नुहुन्छ तपाईँ, तपाईँलाई निकै नै मिठो गीत गाउने कलाकारको नाम त भनिसक्नुभएको छ, प्रमोद खरेल, शिव दाई जस्तै जस्तै कलाकारको नाम अगाडि तपाईँले भनिसक्नुभएको छ, उहाँहरूको गीतमा तपाईँलाई मनपर्ने मध्ये कुनै न कुनै गीत एक एकवटा हरप एक एक लाइनमा गाइदिन सक्नुहुन्छ अहिले?
थ्याङ्क यू सो मच फेरि पनि हजुरलाई. हजुर मैले नाम चाहिँ लिएको थिएँ है राज सिग्देलजीको एउटा गीत गाउन चाहन्छु. तर पनि अलिकति मैले अगाडिको आलाप चाहिँ धेरै सुनेको छैन मात्रै हुन त धेरै पहिले कति सालतिर निस्केको गीत हो उहाँको तर पनि मैले अगाडिको आलाप अहिलेसम्म अलिक राम्रोसँग सुनेको छैन अलिकति बिचको एउटा शेर मात्रै अन्तर मात्रै गाइदिन्छु. उजितेर गए यहारेर गए नतिजा अफैतिर पारेर गए उजितेर गए यहारेर गए नतिजा अफैतिर पारेर गए हिजो निम्ता दि बस्न दिलमा हिजो निम्ता दि बस्न दिलमा आज काडे तरले बारेर गई उजितेर गई यहारेर गई नतिजा अफतिर परेर गई. प्रीतको एउटा फुल थियो बगैँचामा प्रीतको एउटा फुल थियो बगैँचामा आकाशबाट सिन झरेर गई अस्ति त थिएमा घायल नै मुठो मुस्कानको छुरा रोपी मरेर गई उजितेर गई यहारेर गई नतिजा आफैतिर परेर गई. हजुर यति नै निकै नै मिठो निकै नै सुमधुर स्वरबाट गीत गाइसक्नु भएको छ राज सिग्देल दाईको स्वरबाट आउट भएको यो गीत दर्शकबिन तपाईँहरूले यति बेला सुन्नुभएको छ निकै नै मिठो छ. तपाईँलाई चाहिँ यति राम्रो गीत गाउनुहुन्छ तपाईँ होइन हजुर तपाईँको गीत अहिलेसम्म तपाईँको कुनै रेकर्ड गर्नु भएको छ एल्बम कुनै केही छ छैन छैन मैले एल्बमहरू रेकर्ड गरेको छैन एउटा भनौँ न रेडियो नेपालमा खासै ठ्याक्कै चाहिँ मैले अलिकति स्मरण गर्न सकिनँ रेडियो नेपालमा प्रोग्राम भएको थियो त्यो प्रोग्रामहरूमा चाहिँ मैले प्रत्यक्ष प्रसारमा डाइरेक्सन कम्पिटिसन गरेको थियो त्यो गीतहरू मात्रै थियो खासमा मैले अहिलेसम्म गीतहरू रेकर्ड गरेको छैन. बिस्तारै मैले एउटा आफ्नै रचनाका गीतहरू आफ्नै शब्द सङ्गीतहरू छ त्यो गीतलाई निकाल्ने जम्मरकोमा छु म. अनि तपाईँले यो चरणमा होइन तपाईँले अहिलेसम्म तपाईँले कतै सङ्गीत सिक्नु भएको छ? सङ्गीत सिकेको छैन मैले. तपाईँलाई अहिले सङ्गीतको अनुभव नै छैन हो? छैन सङ्गीतको अनुभव खासमा मलाई छैन म सिक्ने कोसिसमा छु प्रयासमा छु. यदि कसैले तपाईँको गीत राम्रो मान्यो बाई द वे स्टार टिभी नेपालबाट यो जो लिग आउट भएको यो जो भिडियो छ नि तपाईँको होइन हजुर अत्यन्तै राम्रो मानेर कुनै प्रोड्युसर कुनै गायकहरूले कुनै डाइरेक्टरहरूले होइन तपाईँलाई चाहिँ यो यो केटाको चाहिँ स्वर राम्रो छ यसलाई चाहिँ एउटा कुनै दिनपर्छ गीतहरू भनेर तपाईँलाई चाहिँ कुनै मान्छेले होइन स्टार टिभी नेपाललाई नै चाहिँ रिक्वेस्ट गर्यो भने तपाईँ चाहिँ के गर्नुहुन्छ जान सक्नुहुन्छ त्यहाँसम्म? म जान सक्छु यदि मलाई त्यस्तो निम्तो आउँछ भने निम्तोलाई स्वीकार्ने चाहिँ मेरो बाध्यता हो रहर पनि होइन बाध्यता. जब उहाँहरूले मलाई स्वीकार्नुहुन्छ भने म सर के अरे उहाँहरूले मलाई अपर्च्युनिटी दिनुहुन्छ मैले सहजै स्वीकार्छु. जस पक्कै पनि उहाँको यो गुम्सिएर लुकेको यो आफ्नो मनभित्रै राखिरहेको यो तपाईँको यो गायन क्षेत्र उहाँ बच्चैदेखि गायन क्षेत्रमै रुचि छु भनेर भनिसक्नुभएको छ उहाँले दर्शकबिन यति बेला त
तपाईं देख्न सक्नुहुन्छ हामी चाहिँ छेडागाड नगरपालिका 10 मा छौं हामी हेर्नुस् यो यो दृश्य चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ छेडागाड नगरपालिकाकै दृश्य हो वहाँकै घर हो यहाँ वहाँ यहाँ नै जन्मिनु भएको यति समधुर स्वर भएको यो गायक राजन गर्ती देख्नु भएको छ तपाईले वहाँको घर यो डाँडा काँडा हो हेर्नु त यो तपाईको यो अति सुन्दर सुन्दर स्वभावले भरिपूर्ण भएको यो यही ठाउँमा उहाँको जन्म भएको उहाँ यहीँको कलाकार हो स्थानीय कलाकार भनेर हामी बुझ्ने गर्छौँ अहिले यति बेला तपाईँ स्टार टिभी नेपालमा हुनुहुन्छ राजनजी हजुर हजुर यति बेला दर्शकबिन तपाईँको गाउँलाई देखाइसकेको छु मैले दर्शकबिनलाई तपाईँको जत्तिकै सुन्दर गाउँ छ त्यत्तिकै सुन्दर तपाईँको स्वर पनि छ हजुर यो कुरो दर्शकबिनलाई मैले पहिल्यै भनिसकेको छु होइन हजुर यति बेला तपाईँ गाउन सक्नुहुन्छ कुनै गायकको गीत गाउन सक्नुहुन्छ कसैको कपी हुन्छ नि तपाईँको जुन गीत तपाईँलाई मनपर्छ त्यो गीत गाउन सक्नुहुन्छ दर्शकबिनको लागि एउटा कुन फिल्ममा छ एउटा त्यो गीत मैले ठ्याक्कै अलिकति भएन मलाई त्यो गीत चाहिँ अलिकति मन परेको छ हजुर केटा र केटीको लेड जेन्ट्सको स्वरमा छ है ठिक छ ठिक छ दर्शकबिनलाई सुनाइदिइहाल्नुहोस् तपाईँको गीत गीत गाउन चाहन्छु मैले केही कदम तिमी सँगै हिँड्ने मन छ नजिकबाट तिमीलाई छिन्ने मन छ केही सपनाहरू तिमीसँगै देखे केही विपनाहरू तिमीमै भेटे ला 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 केही सपनाहरू तिमीसँगै देखे केही विपनाहरू तिमीमै भेटे तिम्रा सारा दुःखहरू लिने मन छ नजिकबाट तिमीलाई चिन्ने मन छ केही दुःखहरू तिम्रो सुनु केही खुसीहरू मेरो हो बढु ला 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 केही खुसीहरू तिम्रो सुनु केही दुःखहरू मेरो हो बढु अन्तिमसम्म तिम्रै काखमा मर्ने मन छ नजिकबाट तिमीलाई छिन्ने मन छ ला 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 हजुर यति नै हजुर निकै नै मिठो निकै नै समधुर स्वरमा गीत गाइसक्नु भएको छ मेरो त के भन्ने के भनौँ के भनौँ भित्रैदेखि आफूले पनि गीत गाइदिउँला गाइदिउँला जस्तो लागेको थियो के गर्ने आफूलाई त गाउनै आउँदैन के गर्ने आफू त भाग्यले ठगेको मान्छे हेर्नुहोस् त्यही पनि ठिकै छ यति बेला तपाईँले हेर्नुभएको छ स्टार टिभी नेपालमा हुनुहुन्छ निकै नै प्रतिवान व्यक्ति जसलाई स्थानीय कलाकार भनेर पनि हामी चिन्ने गर्छौँ उहाँले चाहिँ धेरै मेला पाखा वन पाखा भनेदेखि तपाईँको जताततै गीत गाएर पनि तपाईँको हाम्रो यो प्रदेश आइडलसम्म गीत गाएर तपाईँको
हाइलाइट में हुनुभएको मान्छे राजन गर्ती हुनुहुन्छ भने तपाईको आइडल 6 नम्बर आइडल प्रदेश आइडल मा पनि उहाँले चाहिँ मिठो गीत गाउनु भएको थियो यति बेला हजुर दर्शकबिन यति बेला निकै नै मिठो गीत गाइसक्नु भएको छ तर हामीसँग समय छोटो भएको कारणले तपाईहरुबाट हामी बिदा हुनु पर्छ पक्कै पनि राजन जीको पनि टाइम छैन होला हैन हजुर हजुर त्यही भएर पनि आफ्नो आफ्नो कार्य व्यस्तता हुन्छ किनकि हामी चाहिँ गाउँले मान्छे हैन हजुर आफ्नो आफ्नो कार्य व्यस्तता हुन्छ है तपाईलाई चाहिँ छोटो समय लिम भनेर चाहिँ मैले चाहिँ तपाईको चाहिँ कार्य व्यस्तता भएर पनि मैले तपाईलाई चाहिँ आ मेरो स्टार टिभीमा ल्याउनलाई चाहिँ तपाई इन्टरभ्यु लागि मैले चाहिँ तपाईलाई निम्तो गरेको थिएँ तपाईले मेरो निम्तो स्वीकारेर चाहिँ यहाँसम्म आइदिनु भयो म भित्रैदेखि आभारी छु है यतिबेला तपाई चाहिँ तपाईको त्यो जो तपाईबाट हुनुपर्ने गुण र तपाईबाट हुनुभएको भएको यो गीतबाट दर्शकबिन कस्तो हुनुहुन्छ र के हुनुहुन्छ त्यो दर्शकबिनको हातमा छ हैन हजुर हजुर तपाई चाहिँ यतिबेला चाहिँ दर्शकबिनको लागि दर्शकबिनलाई स्टार टिभी नेपालबाट तपाईले गाएको यो गीतबाट उहाँलाई कस्तो खालको सन्देशमूलक कस्तो खालको के दिन चाहनुहुन्छ तपाई हजुर म सर्वप्रथम के भन्न चाहन्छु भने स्टार टिभी नेपाललाई हेरेर बस्नु भएका सम्पूर्ण दर्शकबिनहरुलाई म के भन्न चाहन्छु भने मैले गाएका गीतहरु स्वर म्याचिङ भयो भएन त्यो पनि अलि कुनै ठाउँ कम्प्लेन छ भने मलाई कम्प्लेन गरेर पनि मलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ तपाईहरुले प्रत्यक्ष फोन मार्फत पनि भन्न सक्नुहुनेछ मेरो फोन नम्बर चाहिँ 9865942794 मलाई कन्ट्याक्ट गरेर कुनै त्रुटिहरु छ भने मलाई तपाईले फोन गरेर पनि मलाई भन्न सक्नुहुनेछ मेरो त्रुटिहरु म त्यसैमा चाहिँ एउटा आभार व्यक्त गर्न चाहन्छु एकदम त्रुटिहरु छ भने फेरि पनि मैले नम्बर तपाईलाई दिन चाहन्छु 9865942794 मा तपाईले सम्पर्क गरेर मलाई मेरो त्रुटिहरु सच्याउनुस् यस्तो भनेर मलाई चाहिँ एउटा तपाईले टिप्स दिन सक्नुहुनेछ यति नै भने र यो मैले गाएका गीतहरुलाई अन्तिम र अन्तिममा मैले यी गाएका गीतहरुलाई तपाईले मन पराइदिनु होला र मन पराएर शेयर सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला यति नै भन्न चाहन्छु दर्शकबिन तपाईले यति बेला राजन गर्तीको मुखारबिन्दुबाट निकै नै मिठो समुद्र स्वरबाट गीत सुनिसक्नु भएको छ तपाईहरुले चाहिँ उहाँको गीत चाहिँ गीतलाई चाहिँ मन पराउनु भयो भने यस च्यानललाई लाइक सब्स्क्राइब र शेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला यदि तपाईले चाहिँ उहाँको गीतलाई चाहिँ कुनै त्रुटि पाउनु भयो भने कुनै एउटा केही त्यो टाइपको हुन्छ नि केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कृपया यो तलको कमेन्ट बक्समा छोडिदिनु होला हैन कमेन्ट बक्समा तपाईको पक्कै पनि छोडिदिनु भयो भने उहाँले चाहिँ तपाईको आफ्नै चाहिँ उहाँको आफ्नै नम्बर पनि दिइ सक्नु भएको छ अनि के तपाईहरुले कमेन्ट दिन सक्नुहुन्छ भने तपाई त गर्न सक्नुहुन्छ कमेन्ट बक्समा नै छोड्न सक्नुहुन्छ अनि के उहाँलाई नै आफै नै प्रत्यक्ष फोन गरेर बुझ्न सक्नुहुन्छ यतिबेला हाम्रो चाहिँ यो बसाईबाट चाहिँ बिदा माग्न चाहन्छु राजन जी हजुर थ्यांक यू सो मच हजुरलाई पनि हजुर लगायत टिपी का सम्पूर्ण मित्रहरुलाई पनि नमस्कार गर्दै म बिदा हुन चाहन्छु हस् धन्यवाद हस् थ्यांक यू